आज नेपालमा मात्रै झन्डै 95 लाख मानिसहरू फेसबुकमा छन्, 23 लाख मानिसहरू ट्विटर चलाइरहेका छन्, 38 लाख मानिसहरूले युट्युब चलाइरहेका छन्, जनसङ्ख्याको झन्डै 63%भन्दा बढी इन्टरनेटको पहुँचमा छन्, 792 वटा रेडियोहरू सञ्चालित छन्, 864 वटा पत्र पत्रिका प्रेस काउन्सिलमा दर्ता भएका छन्, करिब 100 भन्दा बढी टेलिभिजनहरू सञ्चालन छन्, हजारौँको सङ्ख्यामा अनलाइनहरू छन्। आज हाम्रो देशबाट मात्रै झन्डै वार्षिक 13 अरब जति आम्दानी फेसबुक कम्पनीले गरेका छ र फेसबुक कम्पनीको टोटल विश्वव्यापी हिसाबले आम्दानी झन्डै 22 अरब डलर भनेको हाम्रो बजेटको झन्डै 1.5 एउटा फेसबुकको आम्दानी छ। यसले देखाउँछ कि अब सूचना सञ्चार माध्यमहरू सेवा मात्रै भएनन्, यी व्यवसाय पनि भए तर उद्योग पनि भए, त्यसकारणले यसको नियमन यसको अनुगमन अत्यन्तै आवश्यक छ। तर माननीय मन्त्रीजीले सूचना प्रविधिका सम्बन्धमा व्यवस्था गर्न भनेको विधेयक जुन ल्याउनु भएको छ, नेपालको संविधानको मौलिक हक र कर्तव्य र राज्यको निर्देशक सिद्धान्त, स्वतन्त्रताको हक, सञ्चारको हक, सूचनाको हकलाई व्यवस्थित गर्नको निम्ति उहाँले यो ल्याउनु भएको छ, म उहाँलाई धन्यवाद दिन चाहन्छु। यो विधेयकमा सूचना प्रविधि अदालत, राष्ट्रिय सूचना प्रविधि केन्द्र, विद्युतीय अभिलेख, डिजिटल सूचना प्रविधिको व्यवस्थापन, साइबर सुरक्षा सम्बन्धी व्यवस्थापन, सामाजिक सञ्जालको व्यवस्थापन जस्ता विषयहरू उहाँले उल्लेख गर्नुभएको छ, जुन अत्यन्तै आवश्यक छन्। सम्माननीय सभामुख महोदय, आज विश्वमा जुन ढङ्गका कन्फ्लिक्टहरू छन्, ती कन्फ्लिक्टहरू डाटा, खास गरेर तथ्याङ्कहरूको चोरी हुने, तथ्याङ्कहरूको सुरक्षा नहुने कुरा पनि त्यत्तिकै जल्दोबल्दो रूपमा आएको छ। हाम्रो जस्तो देश जो सामरिक हिसाबले एउटा त्यस्तो ठाउँमा उभिएको मुलुकमा यी सूचनाहरूको सुरक्षाको कुरा, डाटाहरूको सुरक्षाको कुरा त्यत्तिकै महत्त्वपूर्ण छ। म यहाँलाई भन्न चाहन्छु, अभिव्यक्ति स्वतन्त्रता, विचारको स्वतन्त्रता, प्रेस स्वतन्त्रता जस्ता कुराहरू आजको आधुनिक युगमा यी अकुण्ठित अधिकार हुन्। मलाई लाग्छ कि यो विधेयकले त्यसलाई समावेश गरेको छ। यसमा जस्तो सामाजिक सञ्जालहरूलाई दर्ता गर्नुपर्ने कुरा अलिकति कन्फ्युजन सार्वजनिक सञ्चार माध्यमहरूमा आएको छ, त्यसलाई मन्त्रीज्यूले प्रश्न पार्नुहुन्छ भन्ने म विश्वास लिएको छु। हरेक मान्छेको फेसबुक अथवा ट्विटर दर्ता गर्ने कुरा आज छलफलमा छ। मलाई लाग्छ कि हरेक मान्छेको फेसबुक अथवा ट्विटर दर्ता गर्ने कुरा होइन, फेसबुक अथवा ट्विटर कम्पनीले नेपाल सरकारको कानुन मातहत आएर दर्ता गर्ने कुरा हो जस्तो मलाई लाग्दछ। त्यसलाई उहाँले थप प्रश्न गर्नुहुनेछ र यो विधेयकले नेपाललाई अझै खुल्ला बनाउने, नेपालीहरूको स्वतन्त्रताको हकलाई सुरक्षित गर्ने कुरामा अझै बल पुग्नेछ र यसलाई नियमन गर्नेछ र नेपाली समाजलाई आधुनिक र सभ्य समाजको रूपमा स्थापित गर्न यो कानुन, यो विधेयकले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मैले विश्वास लिएको छु। गर्नु नपर्ने काम दफावार छलफल गरेर मिलाउन सकिँदैन। सामाजिक सञ्जाललाई दर्ता गर्ने विषयको सन्दर्भमा कुनै अलमल छैन, तर दर्ता गर्न आउने दर्ता गर्न आएन भने सरकारले गर्न चाहेको कुरा के हो? यो फेसबुक र ट्विटरको कुरा मात्र होइन, सामाजिक सञ्जालको परिभाषाभित्र अरू पनि थुप्रै कुराहरू पर्छन्। त्यो दर्ता हुन आएन भने बन्द गर्ने सरकारको चाहना हो। यहाँ राजस्वको कुरा गरिएको छ, तर सामान्य सभामुख महोदय, प्रश्नसँग लेखिएको छ या कुनै राजस्वको उद्देश्य होइन, नियमनको उद्देश्य मात्र हो भन्ने कुरा विधेयकले प्रश्नसँग आफ्नो उद्देश्यमा राख्दछ। सम्प्रेषण गर्न नमिल्ने कुरामा संविधानले भनेको कुरा राख्नु हुँदैन भन्ने कसैले भनेको छैन, तर जिस्काउने, होच्याउने, खोट्याउने, हतोत्साही गर्ने, द्वेष फैलाउने, यस्तो यो नर्मेटिभ व्यवस्था गरिसके पछाडि जहाँ हेड स्पिचका बारेमा प्रिसाइसली कुराहरू भनिएको हुन्छ, यसको दुरुपयोग नहोस् भन्ने चाहना हुन्छ, कसैले होच्यायो भनेर यदि कसैले गएर यसका बारेमा आफ्नो गुनासो राख्ने हो भने त्यसको सबभन्दा पीडित मध्ये म होला। तर यसका विरुद्ध अधिकारको प्रयोग गर्दै गर्दा एउटा नागरिकले त त्यो अधिकारको प्रयोग गर्दै गर्दा संविधानले दिएको फ्री स्पिचको अधिकार कुण्ठित होला भनेर सचेत हुन्छौँ हामी भने सरकार हुनु पर्दैन। सम्माननीय प्रधानमन्त्रीजीले प्रत्येक दिन कसैलाई होच्याउन, जिस्काउन, भन्न मिल्ने, तर त्यसका बारेमा अब कसैले आलोचना गर्यो भने यही होच्याको नाममा त्यसले दण्ड पाउनेवाला छ। त्यसैले सम्माननीय सभामुख महोदय, यहाँ विषय कुनै दफाको होइन, धाराको होइन, विषय यहाँ नियतको, दफा कानुनका यहाँ छलफल गरेर सदनमा सच्याउन सकिएला, तर नियतै बदनियत भएपछि सच्याउने काम यो सदनमा छलफल गरेर मात्रै सच्चिन सक्ने प्रस्तावित ऐन छैन, जनताको सङ्घर्षबाट मात्र यो सच्चिन्छ। कुनै बेला आलोचना गर्ने मुख बन्द गर्न राजा ज्ञानेन्द्रले फोन काटेको सम्झन्छौँ, तर फोन काट्दै गर्दा न फोन बन्द भयो न आलोचना गर्ने मुख बन्द भयो। सरकारलाई म केवल त्यो स्मरण मात्र गराउन चाहन्छु, धन्यवाद। निश्चय नै हामी नयाँ युगमा प्रवेश गरेका छौँ र हामीले सुशासनको कुरा गरेका छौँ। सुशासनको लागि
सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको एउटा चाहिँ यो सूचना प्रविधिको सबैभन्दा बढ्ता सदुपयोग गर्ने कुरा हो। त्यस हिसाबले जसरी आर्थिक कारोबारहरू, व्यवसायहरू र व्यक्तिगत जीवनमा पनि सामाजिक जीवनको एउटा महत्त्वपूर्ण अङ्गका रूपमा अहिले यो विषय प्रवेश गरेको छ मान्छेको जीवनमा, त्यसैले यसको महत्त्व पनि छ। जब कुनै चिजको धेरै महत्त्व हुन्छ त्यसपछि त्यसलाई व्यवस्थित गर्नुपर्ने, नियमित गर्नुपर्ने बाध्यता आवश्यकता पर्छ नै। त्यसै हुनाले यो विषय लिएर आइएको हो र विधेयकमा डिजिटल हस्ताक्षरका कुराहरू गरिएका छन्, साइबर सेक्युरिटीका कुराहरू गरिएका छन्, साइबर बुलिङ गर्ने कुराहरूलाई कसरी नियन्त्रण गर्ने भन्ने कुराहरू पनि छन्। अब नियन्त्रण भन्ने शब्दसित नै साह्रै धेरै आपत्ति हुन्छ भने त्यो बेग्लै कुरा हो, तर संसारभरि नै साइबर बुलिङ गर्न पाइँदैन र सामाजिक सञ्जाललाई कहीँ पनि प्रतिबन्ध गर्ने भन्ने कुरा छैन, होइन। नभएको कुरालाई हो जस्तो गरेर धेरै महत्त्वपूर्ण समयलाई खेर हाल्नु आवश्यक पनि छ जस्तो मलाई लाग्दैन। सबैलाई थाहा छ स्वतन्त्रताको सीमा हुँदैन, तर सबैलाई यो पनि थाहा छ मर्यादाको चाहिँ सीमा हुन्छ, त्यो नाग्न मिल्दैन। र त्यहाँ कुनै सत्तापक्ष वा प्रतिपक्षको हिसाबले वा आजभोलि निकै जुम्लिया शब्दहरू आउँछन्, कहीँ कहीँ जुम्लिया दुईवटा शब्द छन्, बुझिहाल्नुभयो। त्यो जुम्लिया दुईवटा शब्द सित जोडिएर यस विषयलाई हेर्नु पर्दैन। दम्भ र अधिनायक इतिहास पल्टाउँदा हुन्छ, अधिनायकवाद स्वतन्त्रताको लडाइँभित्र र ज्ञानेन्द्र जस्ता कुराहरू पनि उठे। ज्ञानेन्द्र फाल्ने अर्थात् राजतन्त्र फाल्ने एउटा कम्पोनेन्ट नै आज यो ठाउँमा आइपुगेको हो र स्वतन्त्रताको स्वाद त्यसको महत्त्वका निम्ति हामी आफै धेरै अरू जस्तै नेपाली जनताहरू आफै संलग्न भएको हो। यो कसैको बेपत्ताको योगदान र कसैको बेमतलबको परिणाम लोकतान्त्रिक गणतन्त्र होइन, यो साझा सपनाको र सङ्कल्पको एउटा ठोस उपलब्धि हो। त्यसैले अन्तै विषय छर्नुभन्दा माननीयज्यूहरूले उठाउनु भएको यसमा कतै हामीले राम्रो गर्न खोज्दा खोज्दै कतै इरर छ वा कतै अन्यल छ, अस्पष्टता छ भने त्यसलाई हटाउन सकिन्छ, तर पूर्वाग्रहलाई त के भन्न सकिन्छ, के गर्न सकिन्छ? सलाम छ हजुर। त्यसैले जहाँसम्म सामाजिक सञ्जालको कुरा छ त्यसमा बढ्ता जोड्न खोज्नु भएको छ, म भन्न सक्छु मान्छेहरू आत्महत्या गर्ने बिन्दुमा समेत पुगेको छ नि, यो चलाउन पाइँदैन भनेर भन्या छ र जथाभावी लेखिदिने, रिभेन्ज पोर्नोग्राफी समेत गर्ने सदुपयोग खोजेको हो कि के हो? र यो पनि बुझ्नु पर्यो, यसले प्रेस स्वतन्त्रतालाई कहीँ पनि खण्डित सङ्कुचित केही पनि गर्दैन। एक प्रकारले यो विषय नै फरक हो, प्रेस मेन स्ट्रिम जर्नालिज्मभित्र पर्छ, सोसल साइट
हरेक नागरिकको अधिकारभित्र पर्छ। नागरिकका अधिकारहरू संविधानमै छन्। जुन संविधान बनाउँदा हामी आफै थियौँ, त्यो संविधानप्रतिको अपनत्व हामीसित चाहिँ नहोला र त्यसको हिस्सेदार अंशियार हामी होइनौँ होला र त्यसैले अन्त पनि प्रबन्धहरू छन्। कुरा त आयो सामाजिक सञ्जालको सन्दर्भमा, बेलायतमा पनि सजायका व्यवस्थाहरू छन्। त्यहाँ पनि 6 महिना जेलका कुरा नि छन्, 5,000 पाउन्ड जरिवानाका कुरा पनि छन्, दुबई सजायका कुरा पनि छन्। रिट्विट गर्ने, रिपोस्ट पोस्ट पटक पटक पोस्ट गर्नेहरूलाई पनि छ। अमेरिकामा पनि अपहरणको धम्की दिने कुरालाई पनि कडा सजायको व्यवस्था छ। सायद सामाजिक सञ्जालको सबैभन्दा व्यापक प्रयोग भएको मुलुक त तिनै त होलान् जहाँ टेक्नोलोजीको पनि व्यापक प्रयोग भयो। त्यो समाज हाम्रोभन्दा बढ्ता नै विकसित छ हरेक हिसाबले। त्यस हिसाबले बेलायतको कुरा गर्नुहोस् या अमेरिकाको, भारतकै कुरा गर्नुहुन्छ भने पनि यी सबै कुराहरू छन्। र साइबर सुरक्षाको विषय, राष्ट्रिय सुरक्षाको विषय पनि हो आजको युगमा। ती कुराहरूतर्फ पनि ध्यान दिएको छ। जब हामी सबै कुरो डिजिटाइज गर्न खोजिरहेका छौँ भने नागरिकको व्यक्तिगत डाटा सुरक्षादेखि राष्ट्रका सम्पूर्ण कुराहरू पनि यसभित्र पर्छन् नै। त्यसै कारण एनसार्टको पनि हामीले व्यवस्था गरेका हौँ। निश्चय नै अश्लील सामग्रीको प्रवर्धनमा चाहिँ रोक लगाउन खोजिया छ। अब यो गर्नै पर्छ, यो पनि के अरे जुम्लिया शब्दको अधिनायकवाद र दुई तिहाईको दम्भ हो भने के सन्देश अथवा कस्तो समाजको कल्पना गर्न खोजेको हो? र हामीले यसमा कल्चरल भ्यालु सहितको सामाजिक सञ्जालको सदुपयोग र प्रयोगलाई हामी गर्छौँ। यहाँहरूले पनि हेर्न सक्नुहुन्छ, जिउँदै मान्छे मरेको बनाएको छ। यो मजाको विषय हो जस्तो मलाई लाग्दैन। र कयौँ प्रश्न उठाउनु भयो, मन्त्री त्यहीँ रहने हो कि भनेर। मलाई राम्ररी थाहा छ हजुर, हामी आवधिक निर्वाचनको व्यवस्थामा छौँ र सत्ता जहिले पनि, सरकार जहिले पनि आवधिक हुन्छ र लोकतन्त्र हामीले चिरस्थायी स्थायी बनाएका हौँ। यसको अर्को कुनै अल्टरनेट छैन। त्यसैले यो पदमा बसेर त्यसको रक्षाको निम्ति होइन, लिएर आएको होइन। विचार व्यक्त गर्नु र गालीको बौछार गर्नु फरक चिज हो। जुम्लामा वा धारचुलाको लेकमा कहीँ कसैले कसैमाथि साइबर बुलिङ गर्यो भने अदालत ती बन्दोबस्त मिलाउन 24 दिन पुलिसलाई थुन्ने भन्न त कुनै अधिकार छैन। त्यसको निम्ति आजसम्म काठमाडौँ नै आउनुपर्छ। त्यस कारणले हामीले अदालती व्यवस्था पनि, उहीँ सुनवाईको व्यवस्था पनि गरेका हौँ। यसले नागरिकलाई पीडित पीडामा जो पर्छन् त्यो हुन्छ। प्रमाणितै नभइकन कसले चाहिँ अन्धधुन्ध तरवार चलाउँछ र लोकतान्त्रिक कानुनमा त्यस्तो प्रतिरक्षाको कुनै व्यवस्था नहुने कुरा त हुँदैन। हामीले यसमा सरकारी सन्दर्भमा सरकारी इमेल निर्देशिका जारी नै गरिसकेका हुनाले यसमा पनि विषयवस्तुलाई लिएर आएका छैनौँ। र यो मैले भारत अमेरिकाको प्रयोगको कुरा नि गरेँ। सामाजिक सञ्जाल दर्ता गर्ने कुरा नियतसित कि केसित हो? हामीले हाम्रो उत्तरी छिमेकको जस्तो आफ्नै सामाजिक सञ्जालको टेक्नोलोजीको विकास गर्न सकेका छैनौँ। हामी एक्टिभ छौँ, दक्षिण एसियाको सबैभन्दा एक्टिभ सामाजिक प्रयोगकर्ताभित्र हामी छौँ। त्यसै कारणले यहाँ राजस्वको पनि कुरा होइन, अर्कै कुरा हो भन्ने आशय राख्नुभयो, त्यस्तो होइन। त्यो आर्थिक कुरा पनि यसमा छ, राख्नुपर्छ। र कुनै निश्चित सर्वे त छैन, तर ठुलो धनराशि बाहिरिएको छ, त्यसको दर्ता गर्नुपर्ने कुराहरू छन्। धेरै देशहरूमा म भन्न सक्छु कि गलत कुरा राख्दाखेरि
भारतमै पनि 24 घन्टाभित्र गलत चिज राखिएको रहेछ भने सामाजिक सञ्जालमा हटाउनुपर्छ। जर्मनीमा आपत्तिजनक सामग्री सामाजिक सञ्जालले 24 घन्टाभित्र हटाइसक्नुपर्छ। कम्प्लेन कहाँ गर्ने, जे पाए त्यही राखेको हुन्छ। कसैले हाम्रो देशको राष्ट्रिय सुरक्षामाथि नै चुनौती दिएर कुनै चिज राख्यो, त्यसको कम्प्लेन कहाँ गर्ने, उजुरी कहाँ गर्ने? त्यसका निम्ति हामीले सामाजिक सञ्जाल प्रयोगकर्ता व्यक्तिगतहरूमा भनेको होइन, जसले सञ्जालको नेटवर्किङ अथवा त्यो दर्ता गरेर कम्पनी चलाउँछन् उनीहरू त अवश्य नै दर्ता हुनुपर्दछ। र फेसबुकका अफिसहरू अमेरिकामै छ, त्यहाँ त आफै भएको हुनाले, जुकरबर्ग तिनको भएको हुनाले होला भन्ने होला, उनको कम्पनीको अफिस होइन, सरकारमा दर्ता गरिएको कम्प्लेन गर्ने अफिस छ। क्यानाडामा छ, ब्रिटेनमा छ, जर्मनीमा छ, फ्रान्समा छ, स्पेन, स्विडेन, नेदरल्यान्ड, इजरायल, अस्ट्रेलिया, हङकङ, जापान, ताइवान, सिङ्गापुर, गणतन्त्र कोरिया, ब्राजिल, नर्वे, मेक्सिको, फिलिपिन्स लगायतका, भारत लगायतका दर्जनौँ देशहरूमा छन्। त्यसैले जसले आफू यो क्षेत्रमा अग्रणी पनि छन् र ती देशहरू अधिकांश प्रजातान्त्रिक लोकतान्त्रिक प्रणालीद्वारा पनि निश्रित छन्, चलेका छन्, त्यसैले ती अभ्यासहरूलाई पनि हामीले हेरेका छौँ। कुनै सत्तामाथिको नियन्त्रणको हिसाबले लिइएको होइन, म स्पष्ट पार्न चाहन्छु। र हामी कहाँ अर्को एउटा चिज, हामीले ब्लगहरूको बारेमा केही पनि भनेका छैनौँ जहाँ विचार व्यक्त हुन्छ। स्वतन्त्रताको कुरा त्यो होला जुन शिष्ट र मर्यादित हुन्छ, अघि नै मैले उल्लेख गरेँ, स्वतन्त्रताको सीमा हुँदैन, मान्छे स्वतन्त्रतामा रमाउँछ, खुसी हुन्छ, त्यसकै निम्ति हामीले पनि 7 सालदेखि नै लडेको हो। सिक्काको अर्को पाटो पनि थियो जहाँ कम्युनिस्ट पार्टी सँगसँगै थियो, कम्युनिस्ट भन्ने शब्द बारम्बार राख्नु भएको छ, यो नरुचाए पनि जतिसुकै दोहोऱ्याए पनि यो नेपाली जनताको छनोट हो, यसप्रति धेरै आलोचना नराख्नु होला। त्यसो भए अर्कोको पनि त भन्नु पर्ला नि, हरेक दिन त नाम जप्नै पर्यो, गायत्री जस्तो अथवा अरू केही जस्तो। त्यस हिसाबले यहाँनिर मैले अर्को पनि कुरा उल्लेख गर्न चाहन्छु कि राजस्व नियमनको कुरा र ब्लगहरूलाई हामीले कुनै व्यवस्था गरेका छैनौँ। भारतमा 50 लाखभन्दा बढी प्रयोगकर्ता भएकाहरूको स्थानीय कार्यालय समेत खोल्नुपर्छ, हामीले त्यो कुरा गरेका होइनौँ। हामीले चाहे फेसबुकको होस्, चाहे ट्विटरको होस्, चाहे विच्याटको होस्, चाहे इबोको होस्, इमोको होस्, चाहे क्युक्युको होस्, चाहे गुगलको होस्, अन्त खोल्न हुन्छ, हामी कहाँ खोल्न हुँदैन। र यो चाहिँ स्वतन्त्रताका नाममा त्यो एउटा शब्दावलीभित्र जे गरे पनि हुन्छ भन्ने खालको कुरा हुँदैन। हाम्रो पनि आफ्नो स्वाभिमान छ, हाम्रो देश हो, हाम्रा जनता हुन् र हामीले यो व्यवस्था गरेको हो। त्यसैले यो दर्ता अनिवार्य भएका मुलुकहरू पनि छन्, गर्नै पर्ने बाध्यता भएका मुलुकहरू पनि छन्, तिनमा पनि अभ्यास छ, अस्ट्रेलिया, युरोपियली युनियनका धेरै देशहरू, रुस, भियतनाममा पनि छ यो व्यवस्था। त्यसैले कहीँ नभएको कुरो यहाँ चाहिँ गर्न खोजियो भनिएको होइन। र आलोचकहरूलाई यसले कुनै दण्डित गर्दैन, तर कुनै पशुको ज्यानमा कुनै चिनिएको मान्छेको टाउको राखेर पनि अपमानित गर्ने कुरा र संस्कार र संस्कृतिलाई छुट नदिने नै हो, यसमा चित्त दुखे पनि के हुन्छ, नदिने नै हो।
आज याद गर्नुपर्छ यो कसैप्रति पूर्वाग्रह प्रेरित वा सान्नको निम्ति लिएर आएको होइन। यो व्यवस्था हाम्रो सामाजिक हिसाबले हो र छिमेकी देशहरूले पनि यस्ता ऐन कानुनहरू लिएर आएकै छन्। त्यसो भएको हुनाले मैले अघि नै पनि उल्लेख गरेँ माननीय ज्यूहरूलाई, इरर केही छन् भने जुन हिसाबले जुन उचाइबाट यहाँहरूले सम्बोधन गरेर सहयोग गर्नुभएको छ, विषयवस्तुलाई उठाउनु भएको छ, बाँकी छलफलमा त्यसलाई अझ राम्रो बनाउन हामी सहमतै हुन्छौँ। तर बारम्बार कम्युनिस्ट कम्युनिस्ट भन्नु चाहिँ जनतालाई पनि अपमानित हो। जनताले नै दुई तिहाईको कम्युनिस्ट सरकार रोजेपछि त्यसमाथि मात्रै धावा बोलिरहने कुरा त्यति राम्रो चाहिँ भएन, किनभने हामीले रोजेको व्यवस्थाभित्र जनताको छनौट हो, कङ्ग्रेस पनि कम्युनिस्ट पनि। त्यसैले यसमा कुरा किन जोडिराख्नुहुन्छ मलाई अलिकति विचित्र विचित्र लागेर मात्रै मैले भने, र यसमा धेरै कुराहरू अरू छन्। म प्रत्येक बुदाहरूमा जान चाहिनँ किनभने ती छन् नि बुदाहरू त्यहाँ। मैले यो पनि भने कि सम्पूर्ण हिसाबले म कहाँ मान्छे आएर धरधर रोएको छ, मलाई यस्तो आरोप लगाइदियो, आत्महत्या गर्न म डोरी नाम्लो बोकेर जान्छु, म दाजुको मोटर बाइकको पछाडि बसेर हिँडेका थिएँ तर मलाई कुनै केटाले फलानु यस्तो आरोप लगाएर हिँडिदियो, मेरो बिहा नहुने भयो भनेर, यस्तो पनि गर्ने कुरा हुन्छ? जुन कुरा प्रमाणित भयो भने कारवाही हुन्छ। त्यसैले यसलाई मजाकको विषय नबनाइदिनु हुन र स्वतन्त्रताको गीत गाउने हक कुनै दलले मात्रै राख्दैन, हामी त्यसका हकदार हौँ, हिस्सेदार हौँ। त्यो दुख्दा हामीलाई दुख्छ, मनैदेखि दुखेर आउँछ र सबभन्दा धेरै कुटाइ पिटाइ यातना हामीले भोगेका छौँ, जहाँ 7 साल पछिको लोकतन्त्र पछि पनि सँगै लडेको पार्टीलाई प्रतिबन्ध लगाएको समेत अवस्था हामीले भोगेर आएका छौँ। हामी त्यो तहको रिभेन्जमा जान खोजेका होइनौँ। त्यस हिसाबले कुरो नउठाइदिनु हुन म अनुरोध गर्न चाहन्छु र यो सबैले यसमा अझै धेरै सुझाव दिनुहोस्, हामी ग्रहण गर्न तयार नै छौँ। जे आएको छ त्यो पनि राम्रै छ, समृद्ध बनाउनको निम्ति स्वागत छ, तर उल्टो अर्थ लाग्ने गरी व्यक्तिहरूले पनि दर्ता गर्नुपर्ने भनेर उरालिएको सरकारको विरोध गर्ने अरू तरिका होलान्, तर सत्य जे हो त्यसलाई मात्रै गरौँ। दिउँसै झलमल्ल घाम लागेको छ, लागेको छैन भनेर के गर्ने, त्यो हुँदैन। धन्यवाद, नमस्कार। धन्यवाद। अब यो छलफल यहीँ समाप्त हुन्छ।